लङ्गिमा अब चाहिँ आज होइन के गर्ने त अब अबको प्लान भनेको अब हामीले धेरै कुरा गऱ्यौँ होइन के अरे रेड पान्डा संरक्षणको चुनौतीको बारे कुरा गऱ्यौँ होइन संरक्षणको लागि के गर्नुपर्छ भन्ने पनि हामीले कुरा गऱ्यौँ अनि अब हिमालय के लाग्छ हिमा त यहाँ यो क्षेत्रमा आफ्नो ठाउँमा धेरै पहिलादेखि नै छ नि होइन सानैदेखि नै यहाँ गाईबस्तु चराएर हिँडुल गरेको ठाउँ यहीँ हुर्केको यहीँ जन्मेको यहाँ चाहिँ अब कस्तो खालको परिवर्तनहरू चाहिँ हिमाले देखाएको छ अहिलेसम्म भन्नाले यहाँ हुन्छ नि यो वन जङ्गलमा गाउँघरमा अनि यहाँको जीवनशैलीहरूमा के चाहिँ परिवर्तनहरू भएको जस्तो लाग्छ पहिला चाहिँ अब यहाँ चाहिँ होइन त्यति अब धेरै मान्छेहरूको यो हातचात हुन्थेन पछि अब यो बिस्तारै नै अब बाटोहरू आउँदै गयो ए यसो गरौँ त यहाँ बस्ने ठाउँ पनि रहेछ अब यहाँ मेरो पानी पनि छ बसेरै कुरा गरौँ त हुन्छ बसौँ बाटोघाटोहरू त्यति पहिला सुविधा थिएन पछि आएर चाहिँ बाटोहरू आयो बाटोहरू आएपछि मान्छेहरूको चलखल हुन थाल्यो त्यहाँबाट चाहिँ यहाँ चाहिँ अहिले धेरै सुविधाहरू भएको छ सुविधा बढ्यो हजुर बाटो सँगसँगै सुविधा बढ्यो बाटो सँगसँगै सुविधा त बढ्यो तर यहाँको वन जङ्गल क्षेत्रमा चाहिँ कस्तो प्रभाव पऱ्यो त बाटो आउन साथ पहिला चाहिँ मसिनो मान्छे हिँड्ने ट्रेलहरू मात्रै थियो पछि आएर चाहिँ ठुलो बाटोहरू आउँदा चाहिँ रुखहरू चाहिँ अलिक बाटोको साइडको चाहिँ धेरै नै प्राणी भयो अनि बाटोको छेउको रुखहरू धेरै प्राणी भएपछि वन जङ्गल चाहिँ अलिक कम्ती नै देखियो वन जङ्गल मासियो हजुर पहिला यो ठाउँमा घना जङ्गल थियो भन्नाले योभन्दा राम्रो जङ्गल थियो त पहिला जब हिमालय याद भएको पहिला भन्छ बाल्यकालको अवस्थाको बारेसँग तुलना गर्दाखेरि पहिला त एकदम राम्रो थियो जङ्गल चाहिँ घना नै थियो बाटो आएपछि चाहिँ त्यो बाटोको साइडको रुखहरू चाहिँ काट्ने गाडीमा हाले लाने त्यस्तो गर्ने हुनाले चाहिँ जङ्गल पनि सँगसँगै मासियो मासिएको छ सुविधा पनि आयो होइन हजुर सँगसँगै विनाश पनि भयो हजुर अब त्यसलाई रोक्नको लागि जस्तो अब वन विनाश रोक्नको लागि होइन यहाँको वन जङ्गल संरक्षणको लागि यहाँको समुदायहरूले के गरिरहेछ त समुदायले के गरिरहेछ होइन हिमालय काम गर्ने संस्थाहरूले के गरिरहेछ जस्तो रेड पान्डा नेटवर्क भनौँ उच्च पहाडी संरक्षण संस्थाहरूले चाहिँ के कामहरू गरिरहेछ यहाँको समुदायले चाहिँ होइन सडोपडाहरू मात्रै अलि चाहिँ दाउराहरू काट्ने त्यस्तो काँचोहरू नकाट्ने अनि खडाहरू चाहिँ अब ढाल्नु दिँदैन अनि उच्च पहाडी संरक्षण रेड पान्डा संस्थाले पनि अहिले यहाँ चाहिँ यो हाब्रेको एकदम पाउने ठाउँ भएकोले बोट बिरुवाहरू काट्न चाहिँ अब दिएको छैन त्यसको साथै अनि बोट बिरुवाहरू लाउने काम पनि अब भइरहेछ वृक्षारोपणको काम पनि भइरहेछ वृक्षारोपण गर्न नर्सरीहरू पनि सञ्चालन गरेको छ पहिला गरेको थियो पहिला गरेको थियो डोबाटेमा तल नै त्यहाँ चाहिँ अब टेगाको टेगा अनि चाँप बालुचिन्डे मालिङ्गहरू चाहिँ रोपेको थियो उमारेको थियो टेगा भालुचिन्डे भनेको चाहिँ के हो कस्तो खालको रुख हो टेगा चाहिँ अब रेड पान्डाको लागि एकदम आहारको लागि चाहिँ उसले खाने एउटा फ्रुट हुन्छ कि फल हुन्छ अनि त्यो चाहिँ एकदम पात खाँदैन पात चाहिँ खाँदैन फल चाहिँ धेरै खान्छ त्यो चाहिँ त्यसको लागि हो अनि मालिङ्गो पनि हो एउटा चाहिँ पान्डाको लागि चाहिँ एकदम उसले मालिङ्गो नै धेर खाने भएकोले मालिङ्गो पनि छ अनि भालुचिन्डे चाहिँ कस्तो हुन्छ भालुचिन्डे चाहिँ कमै मात्रै खान्छ त्यस्तो धेरै त खाँदैन भालुचिन्डे त भालुचिन्डेको पनि घाँस खाने हो नि होइन हजुर घाँस खान्छ पत्ता घाँस खान्छ अनि ठिक छ अब त्यो पढाइ चाहिँ चटक्कै छोडिदिएको नि मैले हजुर छोडेको अब पढ्ने चाहिँ कुनै ऊ छैन योजना छैन छैन अनि अब जस्तो अन्य जस्तो जे जति कामहरू भइरहेछ अहिले होइन रेड पान्डा संरक्षणको लागि यो क्षेत्रमा उयसको लागि चाहिँ अझ बढी चाहिँ के कामहरू गर्नु आवश्यक हुन्छ जस्तो लाग्छ यहाँ त अब रेड पान्डाको लागि चाहिँ अब होइन वृक्षारोपणको कामहरू नर्सरीहरू होइन त्यस्तै हो सुधार गर्दै जाने अनि यहाँको अब स्थानीयले बस्नु पऱ्यो यहाँ
पान्डाको लागि चाहिँ होइन एकदम स्थानीयले बुझेरो अगाडि बढ्ने हो. अहिले अब यहाँ यो क्षेत्रमा चाहिँ हिमाल जहाँ काम गरेर छ त्यहाँ चाहिँ रेड पान्डा संरक्षणको लागि अहिलेसम्म भएको के गतिविधिहरू भयो त, कुन कुन कहाँको कामहरू भयो र त्यो कति प्रभावकारी भयो, त्यो त्यो उपयुक्त थियो कि थिएन होइन, अथवा अर्कै तरिकाले गर्नुपर्थ्यो कि के कामहरू भएको छ, एक्चुली के थाहा छ नि मलाई. यहाँ चाहिँ अब मेन त रेड पान्डाकै लागि होइन, खाने पानीको मुहानहरूको संरक्षणहरू भइरहेको छ, खाने पानीहरू जस्तो यो यही पोख यही पनि होइन. हजुर यहाँ पनि हो. यो हामीले कहिले गरे हो यो 2014 चौध भनेपछि 7 वर्ष. हजुर यो यो पानीको मुहानको संरक्षण भयो. यसको बारेमा अलिकति कुरा गरौँ न, यो क्षेत्रको बारेमा. यो चाहिँ पहिला अब यो बारेको थिएन, यिनीहरू सबै खुल्ला थियो. यो चाहिँ यहाँ चाहिँ अब यस्तो थिएन क्या पानी एउटै, पछि चाहिँ अब यहाँ रेड पान्डा नेटवर्कले नै अब यहाँ सही गरेर चाहिँ यो पर्खालहरू बारहरू लाउने काम गर्यो. अनि यहाँ चाहिँ उता पनि जङ्गल भएको र यता पनि जङ्गल भएकोले यहाँ चाहिँ अन्य वन्य जन्तुहरू पनि पानी खानु आउँछ भनेर चाहिँ अब यो पानीको चाहिँ अब पानीको स्रोत भयो, स्रोत बनाउने काम भयो क्या बाँध. अनि हिमाले के यहाँ यो क्षेत्रमा पनि मनिटरिङ गरिरहेछ, अनुगमन गरिरहेछ भन्नाले. पहिला पहिला कस्तो थियो यहाँको यो जब 2014 यो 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 वेटल्यान्डलाई चाहिँ रेस्टोर गर्ने काम भयो नि, त्योभन्दा अगाडि कस्तो थियो यहाँको अवस्था? योभन्दा पहिला त यहाँ सानो खोल्ची थियो, पानी सबैले भएको थियो कि सबै, यस्तो पानी नै थिएन. अनि माथि मनमा मात्रै हो क्या पानी चाहिँ, पछि आएर चाहिँ यो बनाएको यो भात लाउने काम. त्यसपछि अनि अनुगमन पनि गरिरहेको छ यिनीहरूले, के गरिरहेछ यहाँनिर, कसरी अनुगमन गर्छ यो यो ठाउँमा चाहिँ, त्यो पहिला रेस्टोर गर्नुभन्दाको अगाडिको र अहिलेको पछिको अवस्थामा कसरी अनुगमन गर्यो? यहाँ चाहिँ मैले अहिले अनि अनुगमन गर्दा चाहिँ कुन कुन वन्य जन्तुहरू आउँछ होइन, चराचुरुङहरू आउँछ, त्यसको लागि चाहिँ अब कहिले कहीँ क्यामराहरू राख्छु कि, यो क्यामरा ट्र्याप राख्छु साइडमा. अनि त्यो क्यामरामा चाहिँ अब कुनै अब एउटा चराहरू पढ्ने गर्छु क्या, त्यो चरा चाहिँ उडी स्न्याप सोलिटरी स्न्याप चाहिँ स्न्याप एकदम बस्ने भएको छ. हजुर अनि त्यसले यहाँ चाहिँ पानी एउटा मनपा पनि छ क्या, मनपा. हजुर माथि पनि छ, यहाँ पनि छ. अनि क्यामरा ट्र्यापमा अरू कुन कुन वन्यजन्तुहरू आइरहेछ भन्नाले, यो यो रेस्टोर गरेपछि, यो पानीको स्रोत संरक्षण गरेपछि? यहाँ चाहिँ अहिले अब रेड पान्डा पनि आइरहेछ, अनि मिर्गा, बालु, बदेल, मानसाप्रा. मालसाप्रो? हजुर. यसलाई थ्रोटेड मार्टिन होइन, त्यो त एकदम प्रशस्तै छ होइन यतातिर मार्टिन छ, यो यहाँमाथि नै बाटो यहाँमाथि सट्टै हिँड्छ, डाँडै डाँडै हिँड्छ कि भन्नु त्यही भएर. अनि मिर्गा चाहिँ बढी छ यहाँ चाहिँ, मिर्गा बढी आउँछ, बढी पानी खानुको लागि आउँछ. अनि रेड पान्डा संरक्षणको लागि जस्तो अब यहाँ गाउँले गर्ने कामहरू त भइहालेन, जस्तो स्थानीय समुदायले गर्ने नै हो मेन त, तर त्यो बाहेकको अब बाहिरको मान्छेहरू हुन्छ नि जो चाहिँ यहाँ प्रत्यक्ष रूपले संलग्न हुन सक्दैन, उहाँहरूले चाहिँ रेड पान्डा संरक्षणलाई कसरी योगदान दिन सक्छ? जस्तो कतिजना मान्छेहरू त यहाँ रेड पान्डा हेर्नै आउनुहुन्छ टाढाबाट विदेशबाट, अनि त्यस्तो मान्छेहरू र अरू मान्छेहरू जो रेड पान्डा संरक्षणको लागि चाहिँ चासो लिनुहुन्छ, उहाँहरूले चाहिँ कसरी चाहिँ संरक्षणमा सहभागी हुन सक्नुहुन्छ होला जस्तो लाग्छ कि मलाई, एज अ फरेस्ट गार्जियन? सुरुमा त रेड पान्डालाई देखाउने, त्यसको रेड पान्डाको प्रचार प्रसार गर्ने, अनि यहाँ यहाँ भएको जति पनि छन् चराचुरुङ्गहरूको त्यसको बारेमा अनि उनीहरूले भन्ने, यसरी नै अब अगाडि बढाउने. भनेको मतलब हिमाले भन्नु खोजेको चाहिँ जस्तो पर्यटन अथवा इको ट्रिप ट्रिपमा आउने जति पनि मान्छेहरू छ टुरिस्टहरू, उहाँहरूले पनि यहाँ आइसकेपछि यहाँको बारेमा प्रचार प्रसार गर्नु पऱ्यो होइन आफ्नो ठाउँमा, साथसाथै यहाँ अब रेड पान्डा मात्रै हेर्न आउँदैन, यहाँ चराको लागि एकदम राम्रो ठाउँ होइन त. हजुर अनि त्यो बारेमा पनि अरू ठाउँमा प्रचार गर्न सकियो भने मान्छेहरूको मान्छेहरू नयाँ मान्छेहरू आउन सक्छन्, त्यसले गर्दाखेरि यहाँको आयोजन बढ्छ भन्ने कुरा हो. हजुर अनि अब जस्तो रेड पान्डा संरक्षणको लागि जस्तो युवाहरूलाई हुन्छ नि निमा जस्तै अब हामीले साथीहरूलाई गाउँको गाउँले साथीहरू अथवा नेपालको अरू युवाहरूलाई निमाले भन्नुपर्ने कुरा के छ भन्नाले, रेड पान्डा संरक्षणको अहिलेसम्मको अनुभव जति छ नि त्यसको आधारमा चाहिँ अब के छ दिनुपर्ने सुझाव सन्देशहरू के छ, के जस्तो लाग्छ मलाई? संरक्षणको लागि चाहिँ अब यहाँको वन्यजन्तुहरू चराचुरुङ्गहरूलाई चाहिँ यहाँको स्थानीयले अब लागि पर्नु पऱ्यो सुरुमा, त्यसपछि चाहिँ अब
उनीहरूलाई आकर्षण गर्नको लागि चाहिँ चरा चुरुङ्गीहरूलाई देखाउने अनि अन्य वन्य जन्तुहरू के छ भनेर चाहिँ एकदम बताउने त्यसरी नै अब अगाडि बढ्यो भने चाहिँ अब यहाँको जुनै ठाउँको पनि अब यो प्रचार प्रचार भएर चाहिँ इकोटुरिज्म चाहिँ राम्रो हुन्छ टुरिज्म हुन्छ त्यसपछि मान्छेहरूको अब मान्छेहरू हेर्न आउँछन् होइन वन्यजन्तु भनेको चाहिँ के भन्दा एउटा के भन्छ रिसोर्स होइन होइन कुनै पनि ठाउँको स्रोत आम्दानीको स्रोत हुनसक्छ त्यसलाई बचाउँ संरक्षण गरौँ प्रवर्धन गरौँ त्यसपछि आम्दानीको स्रोत बनाऊ भन्ने खालको सुझाव भन्नाले त्यो खालको सन्देश होइन हजुर मैले भन्नु खोजेको अनि अब जति पनि आउने बाहिर र आन्तरिक पर्यटकहरूलाई चाहिँ यो ठाउँको बारेमा प्रचार प्रसार गर्ने यहाँको बोट बिरुवाको बारेमा उनीहरूलाई चिनाउने सकेसम्म चाहिँ अब उनीहरूलाई चाहिँ पान्डा देखाएर खुसी बनाउने छ ठिक छ निमा अब हामी आज धेरै गफ पनि गऱ्यौँ होइन अब अन्त्यमा जस्तो रेड पान्डाको अहिलेको अवस्था अब विश्वमै अब दुर्लभ वन्यजन्तु हो होइन यो विभिन्न चाहिँ अब चुनौतीहरूको बावजुद पनि अब संरक्षणमा निमाहरू लागिरहेछ होइन अब अनि एउटा चुनौती चाहिँ अब रेड पान्डा संरक्षणको एउटा चुनौती चाहिँ जस्तो चोरी सिकाइ पनि छ नि छालाको तस्करी हुने छालाको लागि त्यो बारेमा चाहिँ जति पनि नेपालमा युवाहरू नै बढी संलग्न भएको हाम्रो अध्ययन अनुसन्धानले देखाएको छ होइन अब त्यो युवाहरूलाई चाहिँ के छ सन्देश सिनेमाको भन्नाले के भन्न चाहन्छ अहिलेसम्मको अनुभवको आधारमा अब अहिलेसम्म चाहिँ मैले अब यो रेड पान्डामा काम गरेको अनुभवमा चाहिँ अब चोरी सिकाइ चाहिँ अब रेड पान्डाको हुने गर्दछ चोरी सिकाइ अनि अरू चरा चुरिङ्गीहरूको पनि यो चाहिँ उनीहरूले अब केही अब कतिले फाइदाकै लागि गर्ने होइन होइन यसलाई चाहिँ अब एकदम आफूले बुझेर यसलाई चाहिँ गर्नुहुन्न है यो चाहिँ अब सधैँको लागि चाहिँ हामीले बचाइराख्नुपर्छ पछि अब आउने भावीको लागि पनि यसलाई चाहिँ संरक्षण गऱ्यो भने यसको लागि चाहिँ अब यहाँ मान्छे चाहिँ अब धेरै आउने भयो कि अनि आम्दानीको स्रोत पनि आउने भयो त्यसैले अब यो जन्तु चाहिँ अब यो रेड पान्डा चाहिँ मारेर अब यस्तो गरेर चाहिँ अब फाइदा चाहिँ छैन नै यो चाहिँ आफूलाई नै अब बेफाइदा हुने हो आफूलाई अब बेफाइदा हुन्छ पछि अब यो चाहिँ अब लोप्नु आँटेको जनावर यसलाई चाहिँ अब सधैँ बचाइराख्यो भने यो चाहिँ अब राम्रो हुने हो क्या यो ठाउँको लागि अनि इको टुरिज्म अनि टुरिस्टहरूले हेर्ने भयो अनि आन्तरिक पर्यटक नेपालीहरूले पनि अब यो पान्डालाई अब हेर्ने भयो अनि यो चाहिँ चिनारी पनि भयो क्या एउटा आफ्नो ठाउँको त्यही भएर अब यसलाई मारेर यसको छाला बेचेर हुने फाइदा चाहिँ अब केही नै छैन त्यही भएर अब अहिलेको युवाहरूलाई चाहिँ म यही भन्न चाहन्छु यो अहिले चाहिँ के भएर छन् रेड पान्डाको छाला अब भित्री वितरण गर्नुको लागि चाहिँ एकदम त्यस्तो चाहिँ अब कुनै ठाउँमा अब बजार छैन यसको लागि चाहिँ अब आफैले नै एकदम सोच्ने कुनै पनि अब यस्तो काम नगर्ने सदाको लागि अब सोचेर यसले चाहिँ अब फाइदा चाहिँ अब गर्दैन नै यसको व्यापार के भन्छ बजार पनि छैन क्या त्यही भएर अब सधैँको लागि चाहिँ यसलाई चाहिँ यस्तो नगर्ने काम एकदम सधैँ नै अब यसलाई चाहिँ बचाएर राख्ने एकदम भनेर चाहिँ अब म चाहिँ भन्न चाहन्छु अब अहिले रेड पान्डाको चाहिँ अब छालाहरू अब बेचबिखन गर्ने चाहिँ होइन एकदम भइरहेछ यसमा चाहिँ बढी चाहिँ अब युवाहरू नै लागि परिरहेछ त्यसैले अब यो यसको चाहिँ अब यो बेचबिखन गर्ने कुरोलाई गर्न चाहिँ अब कुनै यसको के भन्नु बजार पनि छैन यसलाई अब गर्नु पनि हुन्न त्यही भएर यसलाई अब सधैँ बचाउनुको लागि चाहिँ अब एकदम लागि पर्नु पऱ्यो यसलाई अब सधैँ यो मैले चाहिँ यही बेचेर मैले चाहिँ अब आइआजन हुन्छ भने चाहिँ सोच्ने होइन यसको मार्केट पनि अब अहिलेसम्म छैन त्यही भएर अब अहिलेको अब युवाहरूले अब केही सोच्नु पऱ्यो भने मैले चाहिँ अब यो पान्डालाई दिगो बचायो भने राख्यो भने चाहिँ पछिसम्मको लागि पनि अब यो भइरहन्छ अनि आम्दानीको स्रोतहरू पनि यहाँ चाहिँ भइरहन्छ त्यसैले अनि यो हाब्रेलाई चाहिँ अब मार्ने यताउता गर्ने नगर्ने भनेर चाहिँ अब अहिलेको युवाहरूलाई चाहिँ म
यही सन्देश भन्न चाहन्छु।